प्रधानमन्त्री पुष्पकमल धाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन् उनले आइतबार जसपाका दुई मन्त्रीलाई समेटेर मन्त्री परिषद विस्तार गरेका हुन् आइतबार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उपप्रधानसहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा शपथ लिएका छन् त्यसै गरी जसपाबाटै नवल किशोर शाह वन बन मन्त्री बनेका छन् दुवै मन्त्रीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार बिहान पद तथा गोपनीयताको शपथ गराएका छन् यसअघि प्रचण्डले नयाँ समीकरण अनुसार दुई चरणमा मन्त्री परिषद पुनर्गठन गरिसकेका थिए फागुन एक्काइसमा तीनजनाले मन्त्रीको शपथ लिएकामा दोस्रो पटक फागुन तेइसमा सोह्रजना मन्त्री थपेका थिए अहिले जसपाबाट दुईजना मन्त्री मन्त्री परिषद बाइस सदस्य बनेको छ यसैबीच वर्तमान मन्त्री परिषदमा हालसम्म चारजना उप प्रधानमन्त्री नियुक्त भएका छन् त्यसमध्ये यादव चौथो वरियतामा छन् प्रधानमन्त्री प्रचण्ड पछि उप प्रधानमन्त्रीको वरियताको सबैभन्दा माथि रघुवीर महाशिर छन् एमालेबाट नेतृत्व गरेका उनी भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुन् त्यस्तै महासेठ पछिको वरियतामा उप प्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ छन् उनी पछिको वरियतामा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका रवि लामिछाने छन् उनलाई गृह मन्त्रालयको जिम्मेवारी दिइएको छ लामिछाने पछिको वरियतामा यादव छन् यादवले यो सहित चौथो पटक मन्त्री भएका हुन् उनी तेस्रो पटक उपप्रधानमन्त्री भएका हुन् यादवको सहयात्रा दुई सालबाट सुरु भएको हो त्यति गठित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उनी परराष्ट्र मन्त्री थिए सो सरकारमा एकजना वामदेव गौतम मात्रै उप प्रधानमन्त्री थिए उनले उप प्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए सो मन्त्री परिषदमा गौतम पछिको वरियतामा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री थिए भट्टराईपछि उपेन्द्र यादव र रामबहादुर थापा बादल रहेका थिए आइतबार पदभार सम्हाल्ने बेलामा उनले वरियताको विषयमा पनि पत्रकारहरूलाई जवाफ दिएका छन् ग्रासरुटमा बसेर काम गर्नेलाई वरियता थाहा नहुने यादवको तर्क छ म त ग्रास रुट्समा बसेर काम गर्ने मान्छेलाई यस्ता कुराहरूको कुनै थाहा पनि हुँदैन वास्तव पनि हुँदैन जनतालाई सेवा जनताको सेवा गर्नलाई त्यस्ता कुराहरूमा ध्यान दिएर साध्य छैन